जयगांव थाना अंतर्गत बंद तोरसा चाय बगान में तोरसा स्पोर्टिंग क्लब की ओर से खिचड़ी पकाकर बगान में रहने वालों को खिलाया गया। यह आयोजन बगान की फुटबॉल ग्राउंड में किया गया। एक तरफ होली में खान पीने का कोई अभाव नहीं है, पर बंद बगान में खाने की अभाव को देखते हुए संगठन के द्वारा होली के एक दिन पहले खाना प्रदान किया गया। इस विषय पर संस्था के प्रबंधक पवन शर्मा ने बताए। आज तपाईहरुको के प्रोग्राम थियो? स्पोर्टिङको सानो कार्यक्रम जस्तो खिचडी बाँड्नुमा हामीले गरेको खिचडी बाँडिरहेको छौँ। त्यसमा अब हामीले इस्टिमेट छ, हाम्रो 400-450 इस्टिमेट छ। त्यसमा हाम्रो गाउँमा सबैजनालाई हामी खिचडी बाँड्ने एउटा उयो कार्यक्रम राखेको छौँ सानोबाट। अन्त तपाईँहरूले आज यो बन्द बगानमा यहाँ लेबरहरू आउनुहुँदैछ है खिचडी खानु लागि? हजुर, अहिले त म्याक्सिमम् हामीले भर्खर नै स्टार्ट गरेको छौँ। त्यही भएर नै हाम्रो अहिले बन्द बगान भएर नै हामीले यो प्रोग्राममा बढाएको छौँ। अन्त तपाईँहरूको 12 तारिकको के प्रोग्राम छ अरे? हजुर, 12 तारिकको हाम्रो हेल्थ क्याम्प छ। हेल्थ मेडिकल जुन चाहिँ सबै डक्टरहरू गभर्मेन्टको डक्टर छ, सबै बिमारीहरू मेडिसिनहरू सबै कुरो फ्रीमा, चेकअपहरू सबै कुरो फ्रीमा हुनेछ। र म्याक्सिमम् जति पनि हुनुहुन्छ यहाँहरू, जति पनि न्युजमा हेरिराख्नु भएछ, तुर्सा स्पोर्टिङ क्लबबाट एउटा तुर्सा स्पोर्टिङ क्लबबाट यहाँ ग्राउन्ड छ, जुन चाहिँ फुटबल मैदान छ तुर्सा टी गार्डनमा, हौ त्यसमा तपाईँ आएर त्यहाँ कुनै पनि तुर्सा स्पोर्टिङ क्लबको मेम्बरसँग त्यसको बारेमा तपाईँ सोध्न सक्नुहुन्छ।